आदरणीय दर्शक महानुभावहरू, सप्तरङ्गी टेलिभिजनको लकडाउन विशेषमा यहाँहरूलाई स्वागत छ। आज कोरोना भाइरसको सङ्क्रमण विश्वभरि नै फैलिएको यहाँहरू सबैलाई अवगतै छ। सोही सन्दर्भमा नेपालमा यसले आर्थिक क्षेत्रमा के कस्तो प्रभाव पारेको छ यसबारेमा आज हामी कुरा गर्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ राप्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष भरतबहादुर बुढाथोकी। हामी उहाँलाई यहाँहरूको समक्ष जोड्दैछौँ। नमस्कार भरतबहादुरजी। धन्यवाद छ। नमस्कार। अनि अहिले यो अवस्थामा के गर्दै हुनुहुन्छ हजुरले? म अहिले लकडाउनमै अब छु र अहिले आएर संस्था चाहिँ 11 बजीदेखि 1 बजीसम्म खुल्ने भएको हुनाले संस्थामा आएर बस्ने गरेको छु। अनि भरतजी, अहिले चाहिँ अब विश्वभरि नै कोरोना भाइरसको कोभिड-19 को सङ्क्रमण विश्वभरि नै व्याप्त छ होइन। अहिले नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। अहिले यो अवस्थामा अहिले तपाईँसँग हामी कुरा गर्दा गर्दै अहिले पनि सङ्क्रमण नेपालमा पनि सङ्क्रमणको सङ्ख्या 291 पुगेको छ र आजै मात्रै एउटा महिला कोरोनाको भाइरसबाट मृत्यु भएको पनि त्यो हामीले समाचार प्राप्त भएको छ। यसको लागि हामी साह्रै दुखी छौँ। अब चाहिँ यो अवस्थामा तपाईँ त एउटा आर्थिक क्षेत्रमा राम्रो दखल दिने व्यक्तित्व पनि हुनुहुन्छ र एउटा चाहिँ आर्थिक क्षेत्रकै संस्था पनि सञ्चालन गरेर बसिराख्नु भएको छ। यसबारेमा हामी अहिले कुरा यहाँहरूसँग राख्नेछौँ। यसले अहिले लकडाउनले कुन कुन क्षेत्रमा कस्तो कस्तो किसिमको प्रभाव पारेको छ आर्थिक क्षेत्रमा, यसबारेमा यहाँसँग हामी अहिले कुरा गर्नेछौँ। सर्वप्रथम यहाँको यो संस्था, यो राप्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेड कहिले स्थापना भएको हो र यसको विगतको इतिहास अलिकति यसो हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न त। धन्यवाद। यो 2054 साल असोज 81 गते चाहिँ स्थापना भएको हो र यो संस्था स्थापना गर्दाखेरि हामीले त्यस बेलामा कृषि विकास बैंक, नेपाल बैंक लिमिटेडहरू थिए र हामीले उद्योग व्यापारीले लोन अथवा ऋण लिँदाखेरि सहज चाहिँ थिएन र हामीले के सोच्यो भनेपछि हाम्रो विभिन्न सेक्टरमा चाहिँ हाम्रा उद्यमी व्यापारीहरू छन्, कृषक छन्, समाजसेवी छन् होइन, शिक्षकहरू छन्। योलाई सामूहिक रूपमा राखेर जसबाट चाहिँ बचत लिएर र जसलाई आवश्यकता छ त्यसलाई चाहिँ व्यवसाय गर्ने व्यक्तिहरू चाहिँ लगानी गर्ने हिसाबबाट यदि गर्न सक्यो भनेपछि त्यो फाइदा हामीले लिन्छौँ र व्यवसाय गर्ने मान्छेलाई पनि व्यवसायमा त्यो हुन्छ नि के अरे फस्टाउन फुलाउन सकिन्छ भन्ने मनसा लिएर हामीहरूले 25 जना सदस्यहरू भएर एउटा तदर्थ समिति गठन गरेर त्यसको तदर्थ समितिको अध्यक्ष हाम्रो मुक्त बुढाथोकी हुनुहुन्थ्यो। त्यसबेला म सचिव थिएँ र त्यसरी चाहिँ हामीले चाहिँ गरायौँ र सञ्चालन गऱ्यौँ। सञ्चालन गर्ने क्रममा सुरु स्थापना कालदेखि हाम्रो संस्थाको सेयर पुँजी चाहिँ 2 लाख रुपियाँ मात्रै थियो। बचत चाहिँ 1 लाख रुपियाँ थियो र हामीले लगानी गऱ्यौँ। लगानी क्रममा जे जस्तो भयो भने न्यूनतम रूपमा चाहिँ हामीले त्यस बेलामा चाहिँ संस्थालाई फाइदा गर्न सक्यौँ र यही दौरानमा हामीले यसलाई चाहिँ हरेक वर्ष दिन प्रतिदिन यसले पछाडि फर्केन, अगाडि बढ्दै गयो आर्थिक विकासको क्रममा र अहिले आउँदाखेरि अहिले 76-77 मा पनि अब लकडाउनको कारणले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दाखेरि त संस्थाले चाहिँ अहिले चाहिँ 9 महिना मात्र काम गरेको छ र बाँकी महिना अब काम हुँदैन भन्ने किसिमको हाम्रो मनस्थिति भइसकेको छ। त्यो सन्दर्भमा पनि अहिले हामीहरूले लगानी त अब 88 करोड रुपियाँ लगानी गरेका छौँ र हामीसँग बचत पुँजी चाहिँ 90 करोड छ र यसमा चाहिँ हामीहरूले अहिले ब्याज असुली उपर गर्ने क्रममा चाहिँ जुन हिसाबले हुनुपर्ने त्यो हिसाबमा न्यून छ। किनकि अब हामीहरूले अहिले हाम्रा ऋणीहरूलाई बचत सदस्यहरूलाई चाहिँ दबाब दिन पनि ठिक छैन, किनकि उनीहरू चाहिँ पिल्सिएका छन्, उनीहरूको अहिले व्यापार बिजनेस भएकै छैन, भएका सामानहरू स्टकमा परेर बसेका छन्। त्यो अवस्थामा हामीले उनलाई चाहिँ अहिले हामी दबाब दिएको छैनौँ र करिबमा यो लकडाउन सहज र खुकुलो भयो र उनीहरूले कारोबार गर्यो भने निश्चित छ कर्मीहरूले चाहिँ बुझाउने छन् र त्यसको लागि हामीले चाहिँ एउटा चाहिँ व्यवस्था के गरेका छौँ भनेपछि विलम्ब शुल्क नलिने, अतिरिक्त ब्याज नलिने र ब्याज चाहिँ समयअनुसार चाहिँ कर्मीमा अब सहुलियत हिसाबबाट लिने भन्ने मनसाले हामीले एउटा निर्णय पनि गरिसकेका छौँ। त्यो सन्दर्भमा होला
तर संस्थाले यदि भन्ने क्रममा अहिले गर्दाखेरि चाहिँ विगत सालभन्दा अहिले चाहिँ बढी लगानी गरेको हो। तर अब लगानी फुल फेजमा थियो, तर यदि गरेको भए पनि हामीले अलि 10-15 करोडहरू एक्स्ट्रा चाहिँ गरिन्थ्यो होला हैन, त्यो हुन सकेन यो कारणले गर्दाखेरि। र नाफाको क्रममा गर्दाखेरि यदि अहिलेसम्म गर्दाखेरि 2,50,00,000 रुपियाँ चाहिँ अलि नाफा छ, सञ्चित छ, खर्च घटाएर भनौँ यो उपलब्धि रूपमा चाहिँ मान्नै पर्छ यो अवस्थामा। यो भन्नु पनि ठुलो कुरो हो। अनि भरतजी, तपाईँहरूले यो संस्था सञ्चालन गरेको अहिले 23 वर्ष पुगेको छ र सायद सम्भवतः घोराइमा यो तपाईँको सहकारी संस्था लिमिटेड पहिलो नै हुनुपर्छ। तपाईँहरूले सुरुवात गर्दाखेरि तपाईँलाई यो सेक्टरमा कस्तो कस्तो समस्याहरू आइपर्यो होइन, र अहिले तपाईँले अहिलेसम्म आइपुग्दाखेरि कस्तो कस्तो उसमा तपाईँले यो लगानी गर्नुभएको छ, कुन सेक्टरमा तपाईँले लगानी गरिराख्नु भएको छ? यो वास्तवमा लगानी गर्नमा सुरु स्थापना गर्दाखेरि चाहिँ सहज चाहिँ हुँदैन, असहज त हुन्छ नै। तैपनि हामी सङ्घर्ष गऱ्यौँ, सबलाई हामीले आफ्नो अब सदस्यहरूलाई चाहिँ मन जित्न सक्यौँ होइन। र हाम्रा चाहिँ राम्रा सदस्यहरू, व्यापारी उद्योगपतिहरू, यसका सदस्यहरू भए, उनीहरूले निक्षेप गरे। सबैभन्दा ठुलो कुरो वित्तीय संस्था भनेको विश्वासका आधारमा चल्ने संस्था हो। त्यो माध्यममा विश्वास भएको कारणले गर्दा हामीलाई पुँजीको बचत पुँजी अथवा निक्षेपमा चाहिँ हामीलाई अभावको सृजना भएन। त्यो अनुसार लगानी पनि, निक्षेप पनि कम थियो, लगानी पनि कम हुन्थ्यो। अब आएर निक्षेप बढी छ, लगानी बढी हुन्छ। त्यो श्रेणीमा जो हिसाबले चाहिँ गइरहेका छ, यो करिम रूपमा यो सहज रूपमा चाहिँ गइरहेका छ, त्यसले चाहिँ अप्ठ्यारो चाहिँ पारेको छैन। अब लगानीको सन्दर्भमा कुरा गर्दाखेरि हामीहरूको शिक्षाहरू छ के छ भनेपछि हामी कहाँ अलि पहाडबाट झरेर आउने र बसोबास गर्ने मान्छेहरू बढी छन् र उनीहरूले केही पैसा विदेश रोजगारी गरेर पैसा कमाएर लिएर यहाँ आएर जग्गा जमिन खरिद गरेका छन्, बसेका छन् र अहिले पनि उनी जाने क्रममा छ। र धेरै जसो वैदिक रोजगारीमा नै यो संस्थाले लगानी गरेको छ र जुन हिसाबले सहज थियो, पैसा समयमा आउँथ्यो, समयमा बुझाइन्थ्यो होइन, र त्यो हिसाबले चलिरहेको छ। अहिलेको यस्तो विषम परिस्थिति छ लकडाउनको कारणले गर्दाखेरि, अब त्यहाँ विदेशमा वैदेशिक रोजगारमा गरेका मान्छेहरू एक त हुन्छन्, उनीहरू लकडाउनमा बसेका छन्, उही सङ्क्रमित छन् त्यहाँ गएर, र अहिले चाहिँ उनले पठाउनु पर्ने स्थिति छैन। अब यो कारणले गर्दा रेमिटान्स चाहिँ बहुत न्यून आउँछ। अब यसले गर्दाखेरि यो संस्थालाई केही चाहिँ यो वैदेशिक रोजगारीको जो शीर्षक छ त्यो यसमा चाहिँ कम हुन्छ भन्ने हामी सोचेका छौँ। र कृषिमा छ हाम्रो, र त्यसपछि आएर हामीले उद्योग र व्यापारमा लगानी गरेका छौँ। र यसरी सामाजिक कर्जा भनेर हामीले दिने गरेका छौँ। अहिले अप्ठ्यारो पऱ्यो, केही पऱ्यो, व्यापार पनि गर्न पऱ्यो, अब केही समयमा के पऱ्यो भने त्यो व्यवस्था मिलाउने गरेका छौँ। र शिक्षामा पनि हाम्रो लगानी छ। शिक्षामा पनि प्रत्येक व्यक्तिहरू चाहिँ यहाँबाट ऋण लिएर विदेशमा गएर अथवा स्वदेशमै 30-40 रुपियाँ भन्दा चान्चुने कुरो होइन। ऊ सामान्य व्यक्तिले एमएस पढाउन सक्दैन तपाईँ गर्नुहोस्। र यो संस्थामा लिएर गएर पनि आज इन्जिनियर, डाक्टर, समाजसेवी र ठुल्ठुला व्यक्तिहरू चाहिँ अब विशेषज्ञहरू पनि भएर यसले संस्थाले चाहिँ जमाउन सकेको छ। यसमा हामीलाई चाहिँ गौरव पनि छ, हामीलाई आन छ, सान पनि छ हामीलाई यो संस्थाले गर्दाखेरि। र यो संस्था मेरो विचारलाई चाहिँ निरन्तर अब अगाडि बढ्ने क्रममा छ, बढिरहेको छ र जनताको र सदस्यको विश्वास पनि जित्न सकेको छ जस्तो मलाई लाग्छ। अनि भरतजी, अब अहिले जस्तो राष्ट्र ब्याङ्कले कतिपय ब्याङ्कहरूलाई मर्ज गर्ने होइन, एकीकरण गर्नेतिर लागिरहेको छ। अब चाहिँ यो सहकारी संस्थाहरूलाई पनि मर्ज गर्नुपर्छ, यो सर्भाइभ हुन सकिरहेको छैन भन्ने त्यो पनि आइरहेको छ। र फेरि तपाईँको अहिले के छ भने टोलमा महिलाहरूको आफ्नै किसिमको बचत सङ्कलनहरू छ। यसले गर्दा यो सहकारी संस्थाहरूलाई, टोलको बचतले गर्दा यो सहकारी संस्थाहरूलाई, वित्तीय संस्थाहरूलाई कतिको असर गरेको छ? मलाई यो लाग्छ हाम्रो संस्थाको कुरो छ के भनेपछि अब धेरै संस्थाहरू खुलेका छन्। सबैभन्दा निक्षेप भन्ने ठुलो कुरो होइन, तपाईँको लगानी सबभन्दा कुरो हो। त्यो पनि कुन सेक्टरमा लगानी गरेको छ होइन, अब त्यसबाट असुल उपर हुन सक्छ कि सक्दैन भन्ने हिसाबले हामीले लेखाजोखाहरू गरेर त्यसलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ अब हिसाबले चाहिँ लगानी गरेका छौँ। र अब हामीलाई त्यति चाहिँ ठाउँ संस्था खोलेर त्यो असर त परेको छैन। तर के छ भनेपछि एउटा डिभिजन सहकारी कार्यालयले अथवा सहकारी विभागले निर्देशन के जारी गरेको छ भनेपछि हामीले सहकारी संस्थालाई मर्चमा लिएर, जस्तो वित्तीय संस्था जस्तो मर्चमा लिएर पाउँछौँ। यदि त्यो संस्था सक्षम भयो भनेपछि ठुल्ठुला प्रोजेक्ट योजनाहरू पनि गर्न सकिन्छ, सहज पनि हुन्छ। र यदि
हामीहरूले सानो पुँजीमा भोलि चाहिँ हामी लगानी गर्छौँ र भोलि समस्याग्रस्त पनि हुनसक्छ। त्यो मानेमा चाहिँ मर्चमा जानुपर्छ भन्ने किसिमको मनसा भएको कारणले गर्दाखेरि यदि हामीसँग पनि अब उनीहरूको सम्पत्ति दायित्व के कस्तो छ होइन, अब यो सही छ, खराब कर्जा कम छ र हाम्रो रेसो र उसको रेसोमा कतिको फरक छ, अब त्यो हिसाबमा मिलाएर भोलि यो मर्चमा पनि जान सकिन्छ। ठुलो कुरो होइन, जति ठुलो संस्था भयो त्यति चाहिँ मजबुत पनि हुन्छ, शक्तिशाली पनि हुन्छ। अरू कुरो चाहिँ भने खर्च जो छ नि कर्मचारी खर्चहरू पनि कम हुन्छ। 2-3टा संस्थामा कर्मचारीले खर्च त्यही लाग्यो र भाडा चाहिँ एउटा घर भाडा लिए किरायामा लिए पुगिहाल्यो तपाईँको, धेरै भाडा पनि छैन, लागत खर्च कम हुन्छ र लगानी बढ्छ र सदस्यहरूले पनि सहुलियत रूपमा चाहिँ ऋण र सेवा पाउने भयो हुनाले त्यो राम्रो छ र हुन्छ। र यसले चाहिँ अरू सानतिना खोलेर असर परेको छैन। अब सानतिना संस्थाहरू अब सबै मर्चमा आउँछ, ढिलो चाँडोको कुरो, त्यो अवश्य आउनुपर्छ र जानुपर्छ। किन यो सरकारले यो नियमै लागू गरिसकेको छ। राष्ट्र ब्याङ्कले वित्तीय संस्था र डेभलपमेन्टहरूले गरेको छ भनेपछि विभागले यसलाई गरेको छ। अब यसमा पनि के छ भने तपाईँको अहिले शान्ति र सहकारी संस्थाले नियमाङ्कन चाहिँ विभागले गर्छ भने ठुला सहकारी संस्थाहरूले राष्ट्र ब्याङ्कले नियमाङ्कन गर्ने गरेको छ, विभागले गर्ने गरेको छ। अब त्यसले गर्दाखेरि ठुलो संस्था यदि भयो भने पनि राष्ट्र ब्याङ्क सहकारी विभाग सबैले त्यसको फलोपर नियमाङ्कन गर्यो भने त्यो सक्षम पनि हुन्छ, राम्रो पनि हो, नियमाङ्कन पनि हुने भयो र भोलि चाहिँ यो यसले चाहिँ खतरा मोल चाहिँ हुँदैन यो संस्थामा। खतरा होस् अथवा यो चाहिँ के अरे यो भनौँ न अब केही खराब होला अथवा त्यो हुने सम्भावना चाहिँ हुँदैन। मजबुत संस्था चाहिँ दरिलो हुन्छ। अनि भरतजी अब अहिलेको अवस्थामा हामी आउँ होइन, कोरोना भाइरसको सङ्क्रमण अघि पनि यहाँसँग मैले कुरा राखेँ, सङ्क्रमण विश्वव्यापी नै रूपमै छ होइन। यसले अहिले आर्थिक क्षेत्रमा ठुलो नकारात्मक प्रभाव पारिरहेको अवस्था छ। हाम्रो नेपाल सरकारले पनि यो सङ्क्रमणबाट जोगाउनको लागि, आफ्ना जनतालाई जोगाउनको लागि विगत चैतको 11 गतेदेखि लकडाउनको घोषणा अर्थात् बन्दाबन्दीको घोषणा गरेको छ। त्यो लकडाउनभित्र सम्पूर्ण उद्योग धन्दा, कल कारखाना, व्यवसाय व्यापार सबै प्रभावित भएको छ, सबै बन्दको अवस्थामा छ। आज हामी त्यो लकडाउनको 55औं दिनमा हामी प्रवेश गरेका छौँ र फेरि यो लकडाउनको 6औं चरण पनि छ। अब भोलि यो 6औं चरणको पनि अन्तिम 5 गते म्याद यसको पनि अब सकिँदैछ। अब यसपछि अगाडि अब नेपाल सरकारले के गर्छ, के कस्तो कदम चाल्छ र कुरा चाहिँ आइराखेको छ कि अलिकति यसलाई चाहिँ यसको मोडालिटी चेन्ज गर्नुपर्छ कि लकडाउनको भन्ने कुरा पनि आइराखेको छ। यो अवस्थामा महिनौँ 2-2 महिना हुन लागिसक्यो। हाम्रो हरेक कल कारखानाहरू बन्द छ, रोजगार पाउने रोजगार पाइरहेको छैन, ज्यालादारी गरेर खानेको चाहिँ हालत त्यही किसिमको छ। यो अवस्थामा अब यो बन्दाबन्दीले हाम्रो आर्थिक क्षेत्रमा त नकारात्मक प्रभाव त पार्ने नै छ। विशेष गरेर यसले कुन कुन सेक्टरमा बढी नकारात्मक प्रभाव पारेको छ त अहिले? अब तपाईँले जुन किसिमको प्रश्न, यो एकदमै सान्दर्भिक चाहिँ प्रश्न हो। वास्तवमा यो कोरोना भाइरस कोभिड-2019 यो विश्वमा नै यो सङ्क्रमित रूपमा चाहिँ अगाडि बढेको छ। आज हरेक विषयहरू स्तब्ध छन् र मान्छेहरूको हुन्छ नि के क्षति चाहिँ ठुलो क्षति भएको छ र आर्थिक उत्पादनमा चाहिँ ह्रास भएको छ। र यही सन्दर्भमा आएर अहिले हामी छिमेकी राष्ट्र भारत चीन भएको नाताले गर्दाखेरि हामी बिचमा छौँ र नेपाल र भारतको सम्बन्ध एकदमै निकटतम सम्बन्ध छ, खुला बाटोहरू छन्। त्यो मानेमा गर्दाखेरि हाम्रा अभाव भएका सामानहरू सबै इन्डियाबाट आउने गर्छन् र हामीहरू आत्मनिर्भर छैनौँ, परनिर्भर छौँ। र कुराकानी गर्दाखेरि वास्तवमा हाम्रो नेपालले आयातभन्दा निर्यात बहुतै न्यून छ। त्यो क्रममा चाहिँ हामीले न उत्पादन गऱ्यौँ र उत्पादन हामीलाई घाटा लाग्यो भन्ने कुरो पनि यहाँ छैन। तपाईँ गर्नुहोस्, हाम्रो थोरै छ, थोरै हामीलाई प्रभाव परेको छ। जसले धेरै भयो ठुल्ठुला राष्ट्र जसले धेरै उत्पादन गर्छ, जसले निर्यात गर्छ, तिनलाई चाहिँ ठुलो चाहिँ प्रभाव चाहिँ परेको छ। र यति मात्रै हो, यदि हाम्रो सरकारले समयमै जब त्यो वुहानमा जब हुन्छ नि के अरे सङ्क्रामण भयो कोरोना भाइरस, त्यस बेलामा यसलाई सचेत भएर समयमै यसले चाहिँ यदि हाम्रो नेपालले त्यसको व्यवस्था मिलाएर र जो इन्टरनेसनल एयरपोर्टहरूलाई सिल गरिदिएर, बार्डर सिज गरिदिएर
र यो रेपिड टेस्टहरू गरिदिएर गरेको भए आज हामी चाहिँ लकडाउनमा चाहिँ कम समयमा बसेर पनि हामीहरूले चाहिँ सुचारू रूपमा चाहिँ आफ्नो कामहरू गर्ने थियौँ। तर दुर्भाग्यवश त्यो भएन, जे भयो ठिकै भयो होइन। अब हामीले सरकारलाई दोष पनि दिनु हुँदैन। यो मानेमा अब हामीले के गर्नुपर्छ भनेपछि प्रभाव त यसले चाहिँ ठुलो असर प्रभाव पारेको छ। अझ कति प्रभाव पार्ने हो त्यसको लेखाजोख त पछि नै होला तपाईँको। र यसमा बढी प्रभाव पार्ने चाहिँ यो पर्यटन क्षेत्र टुरिज्म भयो, त्यसपछि त्यसबाट काम गर्ने कामदार मजदुरहरू भयो, त्यसपछि होटल व्यवसायहरू भए, त्यसपछि अर्को एउटा चाहिँ यो पनि उत्पादनीय रूपमा मानिन्छ। जो विदेशमा वैदेशिक रोजगारलाई यहाँबाट गएका थिए ती व्यक्तिहरूबाट रेमिट्स आउँदैन, त्यसले पनि ठुलो असर पार्यो तपाईँको। यहाँको जनजीवनमा, हाम्रा जनताका जनजीवनमा चाहिँ प्रतिकूल असर चाहिँ पारेको छ। अब यसले गर्दाखेरि अरू सामान्य कुरोमा त अब पर्यटन आउँथे, भिडभाड हुन्थ्यो, घुइँचो हुन्थ्यो, केही चाहिँ खाद्यान्न पनि बढी बिक्री हुन्थ्यो, सामग्री पनि बिक्री हुन्थ्यो। र यसले गर्दाखेरि चाहिँ त्यसमा पनि सामान्य अरू क्षेत्रमा पनि घाटा लागेको छ। र यसलाई चाहिँ अब यो घाटालाई परिपूर्ति गर्नको लागि अब सरकारले चाहिँ अब अहिले भर्खरै चाहिँ विद्या भण्डारीले पनि अब एउटा चाहिँ अब यो नीति तथा कार्यक्रम बजेट चाहिँ सदनमा चाहिँ प्रस्तुत गर्नुभयो। त्यसमा कतिपय कुराहरू त आएका छन्, ती राम्रा कुरा पनि छन्। पुराना योजनाहरूलाई निरन्तरता दिएको छ र नयाँ कुराहरू पनि प्रभावित भएका क्षेत्रहरूलाई जो कृषि, उद्योग, व्यवसायहरू र जो बढी प्रभावित छ त्यसलाई प्याकेजको रूपमा गर्ने भन्ने कुरा आएको छ। तर त्यसमा चाहिँ अब अर्थमन्त्रीले भोलि चाहिँ भाषण गरेर बजेट सुनाउला, प्रस्तुत गर्लान्, कसमा कति छ भन्ने कुरो त्यसबेला थाहा होला। तर के छ भनेपछि अहिले जति पनि बजेटहरू प्रस्तुत भएका छन् यी सरकारले आज चाहिँ यो तेस्रो वर्षमा हुन्छ, लागू हुन्छ तपाईँको। दोस्रो वर्षको हामीले बजेट हेर्दाखेरि त्यो बजेट विकास खर्च चाहिँ बहुत न्यून छ र त्यसले गर्दाखेरि हाम्रो जनजीवनमा त्यसले पनि प्रतिकूल असर पारेको छ तपाईँको हेर्नुहोस्। अब र अहिले पनि मेरो विचारमा लाग्छ कुरा राम्रा छन् र कतिपय त महत्त्वाकांक्षी कुरा पनि छन् तपाईँको। जस्तो कि अब विद्युतीय रेल ल्याउने कुराहरू छ, यो हाम्रो उसले त भ्याउँदैन, हाम्रो बचतले भ्याउँछ, त्यो विदेशीको सहयोगबाट गर्ने कुरो हो। र विदेशी अनुदान पनि अहिले आउने सम्भावना छैन तपाईँको हेर्नुहोस्। अब र यतातिर आएर चाहिँ तपाईँको उसले ऋण वैदेशिक ऋण पनि पाउन चाहिँ गाह्रो छ अहिले। अब र त्यसपछि आएर अब के अरे यो जहाज, पानी जहाज चलाउने भन्ने कुरो आइरहेका छन्। त्यो हिजो पनि थियो, आज पनि छ, तर त्यसलाई चाहिँ हुन्छ नि उनले काम सम्पन्न पनि भएन र ती योजनाहरू चाहिँ सम्पन्न पनि भएनन् र त्यसलाई निरन्तरता अहिले दिँदै आइरहेको छ। हामीलाई विश्वास लाग्छ कि हिजो जो भयो हुँदाखेरि भएन भने अहिले चाहिँ सङ्कटकालमा त होला भने हामी विश्वास गर्न चाहिँ गाह्रो छ। अरू नभए पनि जस्तै विदेशबाट आउने विदेशी वैदेशिक रोजगारहरू फिर्ता आएर पनि लगभग 20-21 लाख जति यहाँ होलान्। तिनको लागि चाहिँ अब रोजगार व्यवस्था मिलाउनु पर्यो, प्याकेजको व्यवस्था मिलाउनु पर्यो, हरेक कुराहरू गर्न पर्यो। त्यो पनि हामीले अब कृषिमै हामीले उत्पादन गर्छौँ, कृषि नै गर्छौँ भने सबैले कृषि गरेर हामीले इन्डिया र चाइनाको हामी प्रतिस्पर्धा गर्न चाहिँ खुला अर्थनीति WTO अन्तर्गत चाहिँ हामीले त्यो कुनै हालतमा प्रतिस्पर्धा गर्न सक्छ। प्रतिस्पर्धा गर्नको लागि त पूर्वाधारहरू तयार छ, भौतिक पूर्वाधारहरू, अब जलाशय कुराहरू हो, त्यसपछि सिँचाइका व्यवस्थाहरू हो र कृषकलाई दिने अनुदानका विषयमा अनुदानहरू दिनुपर्छ, त्यो व्यवस्था गर्नुपर्छ। त्यो यदि भएन भने मलाई मेरो विश्वास लाग्छ त्यो पनि एउटा चाहिँ दस्तावेजमा लेखिएको हुन्छ र कार्यान्वयन पुरा भएन त्यसको औचित्य पनि रहँदैन। अब त्यसले गर्दाखेरि विदेशमा परिचय गर्नको लागि त वैज्ञानिक कृषि र आधुनिक कृषिमा होइन व्यापारिक औद्योगिकरण गरेर चाहिँ अगाडि बढ्न सक्यो भने र जसले गर्दा थोरै लागतबाट धेरै उत्पादन गर्न सक्यो र थोरै मेन पावरबाट धेरै उत्पादन गर्न सक्ने र त्यो हिसाबले यदि वैज्ञानिक हिसाबबाट गर्न सक्यो र आयात गर्न सक्यो, विदेशी टेक्नोलोजी आयात गरेर चाहिँ गर्न सक्यो भने त्यो सम्भव होला, नत्र सम्भव चाहिँ छैन। अब भरतजी तपाईँले भर्खरै अब सरकारको नीति तथा कार्यक्रमको बारेमा चाहिँ अलिकति कुरा राख्नुभयो होइन। यसबारेमा चाहिँ विभिन्न प्रतिक्रियाहरू पनि आइराखेको छ होइन। अब यो चाहिँ पछि अब जेठको चाहिँ 15 गते फेरि सरकारको बजेट पनि आउँदैछ होइन। अब यो बजेटले कुन कुन सेक्टरमा के छ भन्ने कुरा त्यो कुरा ल्याउला। तपाईँले यो नीति तथा कार्यक्रमको बारेमा तपाईँले पनि हेर्नुभयो होला टेलिभिजन मार्फत होइन।
अहिलेको यो अवस्थामा यो कोरोना भाइरसले सङ्क्रमण पारिरहेको अवस्थामा यो चाहिँ नीति र कार्यक्रमभित्र यो कुरा आएन भन्ने कुरा धेरै गुनासोहरू बाहिर धेरै प्रतिक्रियाहरू आइरहेको छ। यसबारेमा केही भन्न चाहनुहुन्छ? तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन। वास्तवमा कुरो गर्नु छ, कोरोना भाइरसको विषयमा भने इङ्गित गरेर त्यसलाई चाहिँ हाइलाइट गरेर चाहिँ गरेकै छैन। तर त्योदेखि प्रभावित हुने व्यक्तिलाई चाहिँ यो कार्यक्रम चाहिँ गर्ने भन्ने किसिम त्यो दिएको त्यसलाई नै हुनुपर्छ भन्ने किसिमको एउटा अन्डरस्ट्यान्ड मात्रै हो। तर चाहिँ नीति र कार्यक्रम सरकारले गर्दाखेरि त्यो कुरालाई समावेश, त्यो महत्त्वपूर्ण कुरो हो। आज हामी कोरोना भाइरस र लकडाउनको कारणबाट हामीहरू प्रभावित भइरहेका छौँ। आज विश्वभरमा हलचल मचाइरहेको छ। त्यसलाई चाहिँ लिएर त्यो अनुसार चाहिँ प्रोग्राममा कार्यक्रम बनाइदिएको सजिलो हुन्थ्यो। त्यो चाहिँ उसले छुट गरेको। अनि यो एउटा तपाईँले पनि अघि कृषिको कुरा ल्याउनुभयो होइन? अब अहिलेको सरकारको नीति तथा कार्यक्रममा कृषिका कुराहरू पनि आइरहेका छन्। बाँझो जमिन चाहिँ नराख्ने, राख्न नहुने भन्ने त्यो कुरा पनि आइरहेछ। हामी यो सप्तरङ्गी टेलिभिजन रिपोर्टिङ गर्ने दौरानमा हामी अहिलेको 1900 वडामा पुग्दाखेरि सबै बाँझो जमिन त घरघरी नै भइसक्यो। भनेपछि त्यो उत्पादन कसरी हुने त? वास्तवमा चाहिँ यो यही त सरकारले जुन किसिमको नीति र कार्यक्रम बनाउँछ त्यसलाई चाहिँ अध्ययन गर्दैन। अध्ययन नगरेर एउटा चाहिँ बाहिरी हसुवाको भरमा जो ल्याइन्छ त्यो चाहिँ सफल चाहिँ हुँदैन। किन भनेपछि अब त्यो सिँचाइको व्यवस्था चाहिँ वरिपरि घरेरी चाहिँ त्यो घरेरीमा तपाईँको लगाएर त्यो ड्रिङ्किङ वाटर पानी हालेर त्यो सम्भव छ तपाईँको? मान्छेले पानी खाला कि हुन्छ नि उत्पादन गर्ला तपाईँको? र उत्पादन गर्ने क्रममा चाहिँ अब तरकारी खेती उत्पादन गर्दाखेरि यहाँ किसानले उत्पादन गरिरहेका छन्। अब त्यो उत्पादन भएको सामानहरू यहाँ अहिले मार्केटमा आउँदा सिजनको टाइममा है तपाईँको यति सस्तो पर्छ कि भोलि चाहिँ थोरै लगानी गर्ने मान्छेले त्यसबाट चाहिँ जुन चाहिँ के अरे त्यो आफ्नो चाहिँ लाभ खर्च बढी हुन्छ, किनेर खाने उसलाई फाइदा बढी हुन्छ। अब किनकि यस्तो ठाउँमा बन्जर जग्गामा तपाईँको अब त्यसले गर्दाखेरि त्यो सम्भव छैन। यसले आधुनिक कृषि गर्ने हो भनेपछि अहिले जो जस्तो कि एउटा राप्तीले अहिले एउटा सोच बनाएको छ। अब हामीले यो लगानी गर्ने क्रममा अब जसो वैदेशिक व्यवसायमा बढी गइरहेका छ, उद्योग व्यापारमा पनि अब प्रभावित भइरहेका छ र उद्योगलाई प्रभाव गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले सदस्यहरूलाई चाहिँ तालिम ट्रेनिङ गर्ने, विदेशमा गएर ट्रेनिङ दिन लगाउने र व्यक्तिहरू जो स्किल व्यक्तिहरू छन् उनको फलोअपमा र हामीले 15 दिन गएर त्यो चाहिँ निर्देशन गर्ने र हामीले अहिले हाइड्रोपोनिक भन्ने जो एउटा चाहिँ टेक्नोलोजी छ तपाईँको, त्यो बिना माटोबाट तयार गर्ने सब्जीहरू तपाईँको त्यसमा के चाहिँ न्युट्रिसनहरू पानीमा हालिदिने। तपाईँले अरू केही पनि गर्नु पर्दैन। 15 मिनट मात्रै तपाईँले चाहिँ पानी हरेक दिनमा चाहिँ बिहान 15 मिनट टाइम हेर्नु पऱ्यो र तपाईँको चाहिँ त्यहाँ हुन्छ नि हरिया साग हुन्छ, कीटाणु औषधिहरू प्रयोग गर्नु पर्दैन, रोग व्याध लाग्दैन। हामीले आफ्नो घरमा आफ्नो उत्पादनको लागि हामीले छतमा पनि उगाउन सक्ने भएको हुना यो संस्थाले त्यो प्राविधिक टेक्नोलोजी ह्यान्डओभर गर्छ र लोनको व्यवस्था पनि गर्छ र कर्मी रूपमा किस्ताबन्दीमा उसले चाहिँ बुझाउँदै गयो भनेपछि ऊ सक्षम पनि राम्रो पनि हुन्छ। यदि ठुलो स्केलमा गर्न सक्यो भनेपछि अहिले त अब हाम्रो यहाँ त ल्यान्डहरू त छैन। अब दिउखरी भेकमा चाहिँ हामीहरू कहाँ मगर भयो, त्यसपछि आएर अरू ठाउँमा अरू छ। यो नदीदेखि वारी होइन पारी चाहिँ छ तपाईँको। तिनीहरूलाई चाहिँ लिजमा लिएर एकीकरण गरेर त्यो व्यवस्था सरकारले मिलाउन सक्यो भनेपछि र त्यसमा चाहिँ केही चाहिँ पूर्वाधारको व्यवस्था चाहिँ सरकारले चाहिँ केही अनुदान दियो भनेपछि र यसलाई चाहिँ सब सदस्यहरूलाई सदस्यमा आवेदन गरेर सामूहिक रूपमा एकीकरण गरेर त्यसमा चाहिँ आधुनिक खालको कृषिहरूको रूपमा चाहिँ उत्पादन जब मसिनबाट नै औजारबाट नै यान्त्रिकबाट नै खेती गर्ने हिसाबले चाहिँ गर्ने भन्ने किसिमको सुरुवात छ। पहिलो एक चरणमा चाहिँ हामी हेरि पनि सकेका छौँ। अब आउने दिनमा यसलाई चाहिँ फराकिलो गरेर अगाडि लिन्छ। जस्तो कि अहिले मैले भने नि हाइड्रोपोनिकको कुरो छ, त्यसपछि आएर यो बायोफ्लोक पनि भन्छ, जसमा कि तपाईँको एउटा चाहिँ सानो ब्यागमा चाहिँ हुन्छ नि माछा राखेर चाहिँ उत्पादन गर्ने, अक्सिजन त्यसमा दिने, सबै न्युट्रिसन पनि त्यसलाई दिने। त्यसरी चाहिँ तपाईँले चाहिँ थोरै जग्गामा पनि तपाईँले चाहिँ त्यो बायोफ्ल्याकहरू गर्न सकिन्छ, जसले गर्दा एउटा चाहिँ 10,000 को पानी टङ्कीमा चाहिँ तपाईँको लगभग 5,000 चाहिँ भुरा राख्यो भने 15 कुन्टल निक्लिन्छ। लगभग तपाईँको 2 लाखमा पनि तपाईँको 1.5 लाख 2 लाख रुपियाँ फाइदा हुन्छ। त्यो सानसिनो कुरो नै धेरै फाइदा हो। त्यसलाई पनि हामी ट्रेनिङ दिन्छौँ, गराउँछौँ। यसलाई अगाडि बढाउने हिसाबमा छ। अब राष्ट्रिय सहकारी संस्था चाहिँ अगाडि जान्छ। कुनै अर्को विकल्प नखोज्ने हो भने संस्थाको भविष्य चाहिँ छैन। अब हिसाबले अगाडि गरिरहेका छौँ र निश्चित छ आउने दिनमा। र सरकारले पनि यसमा चाहिँ यही सङ्घ संस्थाले गरेका कुराहरूमा नै सरकारले चाहिँ यसमा चाहिँ बढी चाहिँ ध्यान दिनुपर्छ।
जस्तो कि अब यसो पूर्वाधार विकासका कुराहरू छ, हामीले पूर्वाधार विकास गर्न सक्दैनौँ नि तपाईँको। त्यसपछि गर्दाखेरि अब हामीलाई चाहिँ बिउ बिजनहरू उपलब्ध गराउने क्रममा चाहिँ त्यसलाई चाहिँ ल्याएर चाहिँ ल्याउनु पऱ्यो, त्यसको ग्यारेन्टी हुनु पऱ्यो। कतिपय बिउ बिजनहरू चाहिँ आएका छन् तपाईँको, जर्मिसन हुँदैन, तपाईँको फलै फल्दैन तपाईँको। अब त्यसको ग्यारेन्टी त किसान त डुब्ने भयो नि तपाईँको। त्यो एउटा ग्यारेन्टी भएर अगाडि गएर चाहिँ यदि सरकारले विश्वास दिलाउन सक्यो भने निश्चित छ त्यो चाहिँ सफल हुन्छ। र ती वैज्ञानिक कृषि विशेषज्ञहरूको एउटा ठुलो चाहिँ यहाँ अब यो हरेक क्षेत्रमा चाहिँ खोलिनुपर्छ र नयाँ ब्रिडिङहरू गरेर चाहिँ नयाँ चाहिँ बिउ बिजनहरू चाहिँ तयार गर्नुपर्छ, जसले नार्कोले गरिरहेका छ, अरूले पनि गरिरहेका छन्। यो हिसाबले सरकारले चाहिँ त्यसमा चाहिँ बढी चाहिँ फोकस गर्यो भने निश्चित छ त्यो नहुने होइन। तर अहिलेको यो अब घर घरेरीमा बाँझो राख्नु नै गर्नुपर्छ भनेर कसले लिन्छ र कसले गर्छ तपाईँको? त्यो त यो कागजमा मात्रै चाहिँ सीमित भयो। एउटा चाहिँ के छ नि आकर्षण एउटा नारा मात्रै भयो कि, तर उपलब्धि सहित त्यो हुँदैन, त्यो सम्भव पनि छैन। त्यहाँतिर उसले सरकारले ध्यान दिनु हुँदैन। अनि भरतजी, यहाँले अघि कृषिको सँगसँगै आत्मनिर्भरको कुरालाई पनि जोड्नुभयो होइन। अब त हाम्रो नेपाल त कस्तो भयो भने आत्मनिर्भर भन्दा पनि परनिर्भर बढी भयो। जस्तो हाम्रो रेमिट्यान्सका कुराहरू छन्, अनि त्यसपछि गएर वैदेशिक ऋणका कुराहरू छन् होइन। अब यिनीमा नै हामी बढी निर्भर छौँ। अब अहिले यो कोरोना भाइरसको विश्वभरि नै जुन अहिले छ अवस्था, यसले त विश्वलाई नै असर गरेको छ। हरेक देशको चाहिँ आर्थिक स्थिति अहिले सङ्कटमै छ। वैदेशिक चाहिँ अनुदान पनि त्यही हिसाबले कमै होला, हाम्रो रेमिटेन्स पनि अब कमै होला होइन। जस्तो भारतमा जाने हाम्रा नेपाली कामदारहरू पनि धेरै फर्केर आइरहनु भएको छ। अब उताबाट आउने रेमिटेन्स पनि हाम्रो होला। अब नेपाल सरकारले जेठको 13 गते 77-78 को बजेट ल्याउँदैछ। अब यो यिनी कारणले गर्दाखेरि यसले त बजेटमा त निकै असर पार्छ होला। यसबारेमा अलिकति जानकारी दिनुहोस् न त। यो यदि सरकारले यसमा चाहिँ सचेत भएन र सिन्सियर भएन भनेपछि र पहिलेको पूर्व 2 सालमा गएका के अरे बजेट घाटाहरू यसबाट चाहिँ नहोला भनेर भन्न सकिँदैन तपाईँको। निश्चित हुन्छ। पहिले त के गर्नु पऱ्यो, हाम्रा मेन पावर जो विदेशमा गएका छन्, विदेशहरूमा गएका छन्, ऊ यहाँ आउन चाहिरहेका छन्। उनी बिजोग रूपमा चाहिँ बसिरहेका छन् होइन। र हामीले बढ्दैन, हामी चाहिँ जे होला सिस्नु पानी खाएर पनि हामी बसौँला, हामी स्वदेशमा बस्न चाहन्छौँ भने चाहिँ पहिले त सरकारले यो व्यवस्था गर्नु पऱ्यो कि उनीहरूलाई चाहिँ आउने व्यवस्था गर्ने, क्वारेन्टाइनको व्यवस्था गरेर उनीहरू चाहिँ ल्याउने व्यवस्था गर्नु पऱ्यो। र उनीहरू त्यहाँ बसेर जसले चाहिँ यही अब एउटा भनौँ न अब बेलायतलाई उसले बनाएका छ, सिङ्गापुरलाई बनाएका छन्, र हरेक जुन चाहिँ यो गल्फ कन्ट्री जो मुस्लिम कन्ट्रीहरूलाई चाहिँ उनले बनाएका छन्, आफ्ना खुट्टा र पाखुरा हाले हुन्छन्। ती स्कुलहरू छ हुन्छ नि, ती स्कुलहरू यहाँ आएर धेरै राम्रो व्यवस्थित रूपमा काम पनि गरेका छन् तपाईँको। अब जस्तो कि अहिले कुखुरा पालन गरेर लोकल कुखुराको रूपमा पनि अहिले पालन गरिरहेका छ, कालिज पालन पनि आइरहेका छ तपाईँको, त्यो लोकल कुखुराको पालन पनि आइरहेका छ। र कृषिलाई नै आधुनिक हिसाब कसरी गर्ने भन्ने हिसाबमा भने उनीहरूलाई चाहिँ त्यो ठाउँमा काम गरेर फर्ममा काम गरेका मान्छेहरू पनि छन् र बायोफ्लोकमा गएर काम गरेका व्यक्तिहरू हुन्छन्। उनीहरूसँग स्किल छ, ती स्किलको आधार उनले यो गर्छु भनेर सरकारले त्यसलाई चाहिँ एउटा प्याकेज ल्याउन सकेर उनले काम गर्ने व्यवस्था मिलाउन सक्यो भने निश्चित छ हामीले केही हदसम्म गर्छौँ। र भएको जो रेमिटेन्स सबै त आउँदैन तपाईँको छ। यो सबै चाहिँ नेपाली र इन्डियन कामदारहरू चाहिँ विदेशमा चाहिँ तपाईँको यसरी दलाउन पाइन्छ उनलाई चाहिँ तपाईँको 8 घन्टा भने 12 घन्टा पनि काम गर्नु चाहिँ उसले काम गरिदिन्छ नि तपाईँको हेर्नुहोस्। अब तर के छ भनेपछि त्यस्ता व्यक्तिहरू भएको हुनाले सबभर चाहिँ उनीहरूले त्यसलाई चाहिँ छुटाउँदैनन्। उनीहरूले पहिलो प्राथमिकता नेपालीहरूलाई दिन्छन् उनीहरूले। यदि भएन अब चल्नै नसक्ने अवस्था भयो र त्यसै सिर्जना भएका ठुल्ठुला उद्योगहरू जसमा प्रभावित छन्, जस्तो कि ती उद्योगहरूमा त अब केही चाहिँ व्यक्तिहरू आउलान्, त आए पनि 20-21 लाख त अब 80 लाखमा त 20-21 लाख त निश्चित पनि आउँछ। त्यसलाई चाहिँ अब यसले चाहिँ सहजीकरण गरेर र ती विदेशी हाम्रा नागरिक हुन् र हामीले सहयोग गर्नुपर्छ, भार हिसाबबाट रहेर काम गर्नुपर्छ। अरू कुरा के छ भने अब खर्च व्यापारलाई घाटा गराउनको लागि अहिले चाहिँ बैंकमा यथार्थ रूपमा चाहिँ पैसा हुन जरुरी छ तपाईँको। अहिले बैंकमा तरलताको अभाव छ तपाईँको, लगानी भइसक्यो पुँजी त्यो तुरुन्तै आउनेवाला छैन तपाईँको। अब नयाँ शीर्षकमा लगानी दिनुपर्छ, त्यसको लागि चाहिँ अब पैसाको जोड गर्नु पर्यो। अब अहिले चाहिँ आवश्यकता के छ, महत्त्वपूर्ण कुरो हो त कोरोना भाइरस र कोभिड 2019 यो महत्त्वपूर्ण कुरो छ। यसले प्रभावित भएका व्यक्तिहरूलाई चाहिँ
अब लगानी गर्नको लागि अथवा व्यापार घाटा कम गर्नको लागि त्यो पैसा कहाँ रहेछ? जस्तो कि सांसद विकास कोष भन्ने जो आएको पैसा छ नि, यो पैसा त यिनीहरूले डाइभर्ट गर्नु पऱ्यो नि, लगानीतिर लगाउनु पऱ्यो नि त। अब यिनले सांसद चाहिँ भत्ता ल्याएछन् तपाईँको हेर्नुहोस्, त्यसै पारिश्रमिक ल्याएछन् हुन्छ नि, यो त जायज अरूलाई पनि कम गर्ने कर्मचारीहरूलाई र अरूले चाहिँ अब घरवाला चाहिँ यताउता चाहिँ हुन्छ नि नलिनुहोस् छुट दिनु भने बैगुले पनि चिठी लेखेका छन् यस्तो यस्तो निर्देशन आयो यसले कम गर्नु पऱ्यो भने यो त सान्दरी भएन नि तपाईँको। उनले भत्ता र तलब चाहिँ पारिश्रमिक लिने उनले कम गर्नु पर्दैन, उनले कम गर्ने अरूलाई चाहिँ हुन्छ नि व्यक्तिगत हुन्छ अरूलाई चाहिँ जनताहरूलाई चाहिँ दुःख दिने यो काम चाहिँ गर्नु। उनले पनि त घर बनाएको छन् त्यत्रो लगानी लगाएको छन् तपाईँको हेर्नुहोस्। अब त्यो ब्याज उनलाई पनि तिरिराख्नु परेछ, उसले त्यो हुन्छ भाडा नलिएर के खान्छन् तपाईँको होइन? त्यो त गर्नु सब्सिडी सरकारले दिनु पऱ्यो क्या त्यस्ता व्यक्तिहरूलाई होइन। मैले रोजगार दिनु पऱ्यो, काम दिनु पऱ्यो, माम पनि दिनु पऱ्यो, त्यो दायित्व सरकारको हो नि, त्यसले गर्नु पऱ्यो नि त। अब त्यसमा चाहिँ अगाडि सरकार चाहिँ अलिकति त सिन्सियर हुनुपर्छ र आफ्नो जिम्मेवारी निभाएर चाहिँ अगाडि बढ्नु जरुरी छ अहिले। अनि भरतजी जस्तै भर्खरै अब यो हाम्रो छिमेकी देश भारतमा भर्खरै हो अहिले चाहिँ यही अवस्थालाई हेरेर त्यहाँको भारत सरकारले 20 लाख करोडको चाहिँ तपाईँको राहत प्याकेज घोषणा गरेको छ होइन। अब विशेष गरेर अझ उनीहरूले त के गरिरहेको छ भने भारतलाई आत्मनिर्भर बनाउने भनेपछि यो हाम्रो नेपाललाई आत्मनिर्भर बनाउनको लागि अब यहाँ त पूर्वाधार त केही पनि छैन भनेपछि यो हाम्रो अब नेपाल सरकारले नेपाललाई आत्मनिर्भर बनाउनको लागि के काम गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? पहिले चाहिँ हुन्छ नि यसमा उत्पादन गर्नको लागि र वास्तवमा अहिले त्यो उत्पादन पूर्व आधार चाहिँ तयार गर्न जरुरी छ क्या। त्यो पूर्व आधार तयार गर भनेर हुन्छ। अहिले हिजो चाहिँ कृषिमा र उद्योग कृषि एग्रो सम्बन्धी चाहिँ उसमा चाहिँ लगानी गर्नको लागि चाहिँ सम्बन्धित जो ऋण छ किसानले चाहिँ पाछन् तपाईँको, त्यो गलत व्यक्तिहरूले पाइरहेका छ, त्यसको दुरुपयोग भइरहेको छ। त्यही दुरुपयोग पनि भोलि हुन्छ भनेपछि हुन्छ यदि विदेशी यहाँ वैदेशिक रोजगार यहाँ आयो भने र यिनीहरूले चाहिँ यहाँ चाहिँ सञ्चालन गर्न सक्यो, हिजो उनले त्यहाँ गर्न सक्छन् भने चाहिँ त्यो स्किलले यहाँ गर्न नसक्ने भने त सम्भव छैन तपाईँको। तर अवसर दिनु पऱ्यो, सरकारले पनि त्यसको लागि चाहिँ हुन्छ नि के अरे मितबिता पाउनु पऱ्यो र एउटा प्याकेज कार्यक्रम जस्तो इन्डियाले गरेको छ त्यही हिसाबले चाहिँ प्याकेज कार्यक्रम ल्याउनु पऱ्यो र कसरी हुन्छ कसरी गर्ने भन्ने विषयमा त सम्बन्धित सांसद जनताको माझमा गएर छलफल गरेर इन्ट्रेस्ट गरेर विदेशीबाट वैदेशिक रोजगार आउँछ के गर्दा उपयुक्त छ भने उनीहरूसँग पनि लिनु पऱ्यो क्या। आफूले थपेर यो हुन्छ र विदेशीले अन्दाएर यसमा गर भनेर गऱ्यो भने त्यो कहिले पनि सफल हुँदैन। त के छ भनेपछि हाम्रो हावापानी सुहाउँदो हामीले कस्तो उत्पादन गर्दाखेरि हुन्छ भन्ने किसिम कतिपय कुराहरू यस्ता हुन्छ नि मान्छेले अब स्वास्थ्यलाई चाहिँ बहुत ख्याल गर्न थाल्यो तपाईँको। अब त्यसले गर्दाखेरि कीटनाशक औषधि प्रयोग नभएका औषधिहरू भएका ती सागसब्जीहरू खान्छ बडो महँगो भए पनि होस्, लोकल यहीँ ब्रिडिङ भएका ती बिउहरू उत्पादन गऱ्यो भने चाहिँ त्यो स्वादिलो हुन्छ, खाना पनि राम्रो हुन्छ, त्यसलाई नै बढी रुचाउने गर्छ। यस्तातिर बढी चाहिँ फोकस गर्ने र यसरी गर्दै जाने हो भनेपछि असम्भवको हिजो ती व्यक्तिले गएर चाहिँ त्यो अमेरिका, ब्रिटेन, जापान होइन त्यसपछि आएर थाइल्यान्ड, ब्याङ्कक र हुन्छ नि पाकिस्तान, बङ्गलादेशलाई चाहिँ ती नेपालीहरू गएर कामदारी गरेर बनाउँछन् भनेपछि यहाँ बनाउन नसक्ने हो र सम्भव छ भने गर्नु पऱ्यो नि, सहयोग गर्नु पऱ्यो, प्याकेज कार्यक्रम ल्याउनु पऱ्यो, गर्नु पऱ्यो, नगरे केही हुँदैन। र मैले भन्छु एउटा नमुनाका रूपमा अब सहकारी संस्थाले जो हामी गर्न गइरहेछ हामी देखाउँछौँ नमुना, हामीले देखाउँछौँ, यहाँ हुन्छ नि त्यसको माग पनि हुन्छ, भोलि लागत खर्च पनि कम हुन्छ भनेर म एउटा संस्थाले चाहिँ इन्डियामा त्यो ट्रेनिङ दिन लगाएर र आधुनिक खालको वैज्ञानिक किसिमको कृषिहरू नयाँ टेक्नोलोजीको बारेमा मैले युट्युबमा हेरेर चाहिँ मैले चाहिँ त्यो अध्ययन गरिरहेका छु। साथीहरूसँग चाहिँ सहकार्य गरेर यसलाई पास गरेर अब आउने दिनमा चाहिँ अगाडि बढ्ने म छु भनेपछि सरकारले गर्न सक्दैन, सरकारले गर्नु पऱ्यो नि, गर्दै नगरेर हो। र सरकारले फेरि डर छ कि तपाईँको, उसले के पनि भोलि गरेन भने चाहिँ भोलि चाहिँ हामी मानिस हुन्छौँ कि यहाँ चाहिँ उत्पादन नहोस्, आत्मनिर्भर होस्, परनिर्भर होस् र कमिसनका बाँकी संस्कार छ ती भएर ती संस्कार हुर्किया भन्नाले यस नयाँ पिँढीहरू आउनु पऱ्यो, नयाँ जोस उमेर भएका युवाहरू जसले केही गर्छु र केही गर्न सक्छु भने त्यसै क्षमतावान मान्छेहरू छन्। अब त्यो अब आउने दिनमा चाहिँ अब पुरानले चाहिँ छोड्नुपर्छ, नयाँ चाहिँ अब यङ पिँढी आएर उनले देशलाई सञ्चालन गर्नुपर्छ जसले चाहिँ जनतासँग सहकार्य गरेर र आवश्यकता के छ जनताको हावापानी सुहाउँदो के हुन्छ र कसरी जाने हिसाबले चाहिँ गर्नु छ भने निश्चित छ यो असफल भन्ने असफल त कुनै छैन, त्यो मूर्खको डायरी मात्रै हुन्छ, निश्चित छ सफल हुनसक्छ यदि इच्छा शक्ति यदि सरकार निश्चित छ गर्न सकिन्छ। अनि अब तपाईँ त एउटा वित्तीय संस्थामा काम गर्ने व्यक्तित्व हुनुहुन्छ होइन, अब अहिलेको यो लकडाउनको अवस्थामा कतिपय तपाईँहरूले पनि ऋण लगानी गर्नुभएको छ होला होइन,
अब त्यो ब्याज जुन आउने हो कहीँ तपाईँहरूले ब्याजलाई फेरि साउमा त्यसलाई फेरि रूपान्तरण गरेर त्यसको ब्याज त लिनुभएको छ कि छैन त? होइन, त्यो त लिने कुरै हुँदैन। म जस्तो एउटा सरकारी संस्था हो, जनताबाट पैसा आउँछ, जनतामा जस्तै सिपितमा लगानी गर्ने हो। हामीले त्यो पैसा ब्याज पनि अलग्गै छुट्याइ राखेको छ र त्यो ब्याज चाहिँ हामीले दबाब पनि गरेका छैन। हामीले ल पैसा हिजो अस्ति चाहिँ लकडाउन नहुँदा हामी गर्थ्यौँ, तपाईँको फोन यहाँ ल्याएर बोलाउँथ्यौँ हुन्छ होइन। तर अहिले मान्छे त त्यसो कुनै बेलामा नि भोलि खाना नपाएर चाहिँ सुसाइड गर्ने पैसा सिर्जना हुन्छ तपाईँको। अब त्यो अवस्थामा अझ चाहिँ थप चाहिँ हामी प्रेसर दिन बित्तिकै त त्यो राम्रो भएन नि त। अब त्यसले हामी चाहिँ दिने पक्षमा छैन। खुल्यो र सहज रूपमा चाहिँ हामी त्यो वातावरण मिलाएर चाहिँ असुल पुरा गर्छौँ। यही बारेमा चाहिँ केही सर्वसाधारणले हामीहरूलाई के जानकारी गराउनु भयो भने कुनै कुनै ब्याङ्कले, अहिले म त्यो ब्याङ्कको नाम नलिउँ होइन, त्यो पछि हामी त्यसको लागि अब हामी छानबिन गरौँला, हेरौँला के चाहिँ वास्तविक कुरा हामी लिइसकेपछि फेरि जनताको सामुन्ने हामी राखौँला होइन। कुनै कुनै ब्याङ्कले त्यो ब्याजलाई पनि साउमा परिणत गरेर फेरि ब्याज लिनु भएको रहेछ। यो कस्तो हो त? यसबारे अलिकति गलत ठगी हो तपाईँको। त्यस्ता ठगीले चाहिँ राष्ट्र ब्याङ्कले कुन चाहिँ कारवाही गर्नुपर्छ। र ब्याजलाई पुँजीकृत गरेर चाहिँ 100 गरेर ब्याज लिन मिल्छ? त्यो कुनै हालत यदि छ प्रमाणसित साबित हुन्छ त्यसलाई चाहिँ इन्सेन्ट एक्सेल ट्रान्सफर लिनुपर्छ। यो गलत कुरो हो, यो गर्नै हुँदैन। यो अवस्थामा झन् मरेका ती उद्योग व्यापारीलाई झन् मार्ने, त्यो त कुनै हालतमा गर्नु हुँदैन। यो गलत कुरो हो। अब यो अवस्थामा तपाईँ एउटा वित्तीय संस्थामा काम गर्ने व्यक्तित्वको हिसाबले तपाईँहरूले पनि त यो आत्मनिर्भर हुनको लागि के कदमहरू चाल्ने योजना बनाउनु भएको छ? अब वित्तीय संस्थाहरूले पनि त नेपालीहरूलाई आत्मनिर्भर बनाउनु लागि त केही कदम त यहाँहरूले पनि चाल्नु पर्ला, केही योजना त यहाँहरूले पनि बनाउनु पर्ला। यसको लागि तपाईँको संस्थाले के योजना बनाएको छ? त्यही त नि हो, ठिकै छ। मैले योभन्दा पहिले पनि अगाडि भनिसकेका थिएँ। जस्तो कि अब सरकार सबै कुरो होइन, सङ्घ संस्थाहरूले पनि एउटा उदाहरण रूपमा दिन सक्यो भनेपछि यी गरेपछि हुँदो रहेछ भन्ने किसिमको सरकारले पर्यो भने सरकारले पनि भोलि त्यसको फलोअप गरेर चाहिँ गर्छ तपाईँको। अब यसलाई आत्मनिर्भर बनाउनलाई हामीहरूले अहिले चाहिँ कृषिलाई व्यवसायीकरण र औद्योगिकरण गरेर चाहिँ अगाडि बढाएर लिएर जाने हिसाबले चाहिँ हामी एउटा अहिले आधुनिक कालका चाहिँ ती कार्यक्रमहरू ल्याउँछौँ, जो संस्थाले चाहिँ त्यसमा ती सदस्यहरूलाई चाहिँ तालिम ट्रेनिङ पनि दिन्छ र उनीहरूले इच्छा लागेर जाएर हामी गर्छौँ भनेपछि संस्थाले लगानी पनि गर्छ र त्यो हिसाबले चाहिँ अगाडि बढ्ने हिसाबमा चाहिँ अहिले चाहिँ हामीले कृषि क्षेत्रमा त बढी चाहिँ फोकस गरिरहेका छौँ। अहिले अरूलाई भन्दा पनि कृषिमा पनि के छ भनेपछि अहिले अब तपाईँको कृषि हामी अब नेपाल त कृषि प्रधान देश भनेर भन्छौँ होइन। पहिले त हामी उत्पादन कमै हुन्थ्यो, पपुलेसन पनि कम थियो, हामीलाई पुग्थ्यो, विदेशको सहारा लिनु पर्दैन थियो, सबै उत्पादन हुन्थ्यो। अब त्यो परिस्थिति छैन, तपाईँको पोल्युसन बढिरहेको छ। अब त्यसको उत्पादनमा चाहिँ वृद्धि भएन भने त ह्रास हुन्छ र कतिपय अहिले चाहिँ अब प्लानिङ हो यताउता गर्दाखेरि चाहिँ अब ठाउँ ठाउँमा खण्डीकरण भयो, तपाईँको अब जमिनहरू छैनन्, तपाईँको अब कहीँ कहीँ छन्। त्यहीमा पनि अब हामीहरूले चाहिँ यदि वैज्ञानिक खेती गर्न सक्यो भनेपछि जस्तो जापानले 2% गरिरहेका छ होइन, त्यस्तै चाहिँ अरू पनि कन्ट्रीले जस्तो कि अब इजरायलले कृषिमा राम्रो छ, भियतनाम कृषिमा राम्रो छ तपाईँको। अब यी व्यक्तिहरूले गरिरहेका छन्, हामीले चाहिँ गर्न नसक्ने। हाम्रा मान्छेहरू गएर पनि त्यहाँ उत्पादन गरेर विदेशमा निर्यात चाहिँ गरिरहेका छन् र यसमा चाहिँ अब गर्न सकिन्छ। त्यो प्याकेजको रूपमा हामी चाहिँ उदाहरणमा बन्छौँ र गराउँछौँ र त्यो अहिले हामी कृषिमा नै गर्छौँ हामी लगानी बढी। भरतजी, अब लकडाउनको 6औँ चरण पनि अब सकिँदैछ। यो कोरोना भाइरसबाट लड्नको लागि अब कोरोना भाइरससँगै हामीसँग जीवनयापन गर्नको लागि अब यसको त तपाईँको भ्याक्सिन पनि बनेको छैन, कुनै औषधि पनि छैन। अब आज 55औँ दिनमा हामी लकडाउनमै छौँ। लकडाउन मात्रै हो त, यसबाहेक अर्को विकल्प केही छैन त? यसलाई लकडाउनलाई अलिक खुकुलो गरेर दैनिक जीवनयापनहरू यसलाई चलाउन सहज बनाउने यसमा के छ? यसबारे केही सानो जानकारी दिनुहुन्छ कि? यो वास्तवमा लकडाउन भन्ने कुरो त मेरो विषयमा लागेको छ। अहिले चाहिँ विशेषज्ञले भनेअनुसार पनि यो कोरोना भाइरस चाहिँ अहिले तुरुन्त चाहिँ समाप्त होला जस्तो छैन। तर WHO ले के भनेको छ भनेपछि जबसम्म यसको भ्याक्सिन हुँदैन तबसम्म यसलाई निरन्तरता दिने भनेर भनिरहेका छ। र ट्रम्पले के भन्यो भनेपछि अब लकडाउन अब यो बन्द भए पनि कोरोना भाइरस भए पनि नभए पनि अब लकडाउन चाहिँ हुँदैन, अब खोल्नुपर्छ, आर्थिक हिसाबमा जानुपर्छ भन्ने हिसाबले हुन्छ। त हामीले के भन्छ भनेपछि हामीले यो सम्झिनु पऱ्यो कि सबै ठाउँमा चाहिँ कोरोना भाइरस छ है। त्यो स्टिलमा छ, यहाँ बसेको पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, सबै ठाउँमा छ
तर हामी सेफ कसरी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो हिसाबले चाहिँ अब जान जरुरी छ। अब मान्छेले लाइफ स्टाइललाई चाहिँ आफ्नो चेन्ज गर्नु जरुरी छ। अब त्यसैले गर्दाखेरि म के भन्छु भने लकडाउन जो अहिले खोलेको छ दैनिक उपभोग्य वस्तु भनेर बिहान 3-6 बजेदेखि 9 बजेसम्म खोलेको छ। तपाईँ गर्नुहोस् त्यही 6 बजे 9 बजेसम्म गर्दाखेरि निर्माण सामग्री अलि विकास निर्माण कार्यक्रम स्थानीय सरकारले जो हुन्छ योजना बनाइरहेका छ यो साझा विकास कोषहरूलाई चाहिँ अहिले सम्पन्न गरी यस बेलामा चाहिँ के अरे उसमा भनिन्छ नि बालुवा पानी हाले जस्तो चाहिँ हाल्ने त्यसले उपलब्धि के पनि नहुने तपाईँको उपलब्धि भएन भने चाहिँ अलिक वर्ष खर्च गराएर चाहिँ आफ्नो कमिसन खाने पछिमा सबै लागेका छन्। त्यही हिसाबले यसलाई खोलिया तपाईँको वास्तवमा होइन त दैनिक उपभोक्ता भने दैनिक उपभोक्ता त्यसलाई अहिले तुरन्त गर्नुपर्ने के आवश्यक थियो त पछि चाहिँ भइस यस्तो सङ्कटका अवस्था छ यसमा चाहिँ हुन्छ असारमा चाहिँ पछि गरे पनि हुन्छ। अहिले गरेका ती बजेटहरू चाहिँ खर्च विकास गर्दै देखाउनको लागि पनि अहिले गरिरहेका छ त्यो प्रभावकारी चाहिँ हिजो पनि त्यस्तै भयो अहिले भने चाहिँ भोलि पनि त्यस्तै हुन्छ। त्यो किन सरकारले गरिरहेका छ अलिकति सचेत चाहिँ हुन जरुरी छ। र अर्को कुरा के छ भने खोल्नै हो भनेपछि 3 घन्टा अहिले 3 घन्टा गर्ने सबलाई खोल्ने जस्तै कि दैनिक उपभोग्य वस्तुहरू भयो त्यसपछि यिनीहरू अब भाडा बर्तनहरू भयो त्यसपछि आएर तपाईँको यो किराना विसाताहरू भयो फरेन गुड्सहरू भयो त्यसपछि इलेक्ट्रिक सामानहरू सबै जो छ त्यसलाई 3 घन्टा खोल्ने र 3 घन्टामा चाहिँ एउटा नियम के गर्ने भनेपछि यो चाहिँ फलोअप गर्नुपर्छ। मास्क सबले लगाएको हुनुपर्ने सामाजिक दूरी चाहिँ हुनुपर्ने र यदि कसैले गर्छ भनेपछि सुरक्षाकर्मीले त्यसलाई चाहिँ नियन्त्रणमा लिने र बाहिर यदि हिँडेर गइरहेका छ त्यसले पनि चाहिँ मास्क लाउनु पर्यो र भिड भडाका गर्नु भएन भन्ने हिसाबले नियन्त्रण गरिदिएर अहिले 3 घन्टालाई चाहिँ सबलाई खोलिदिने त्यसपछि 1 हप्तापछि त्यही हिसाबले जाने र भएका नाकाहरूलाई चाहिँ टोटल अहिले किनकि अब कतिपय अब रोजगारमा भएका ती कर्मचारी के उहरू वैदेशिक रोजगारीहरू चाहिँ आउँदैछन्। तपाईँको आउने क्रममा इन्डियाबाट आउने मान्छेले समय रूपमा चाहिँ उनीहरूलाई सेफ ल्यान्डिङ गरेर ल्याएर क्वारेन्टाइनमा राखिदिन भनेपछि भोलि भागेर आउनेवाला छन्। भागेर ठाउँ ठाउँमा चाहिँ हुन्छ नि यो प्रभाव अहिले 28 जिल्लामा भइरहेको छ तपाईँको अहिले। अब यो चाहिँ 291 जना चाहिँ हुन्छ सङ्क्रमित भइसकेका छन्। यो अझ बढ्दै जान्छ र अब के गर्नु चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 3-3 घन्टा गर्दै र नियमहरू राख्ने नियमहरूलाई फलोअप गर्दै जाने र प्रत्येक 1-1 घन्टा चाहिँ हरेक 1-1 हप्तामा बढाउँदै जाने र त्यो भएपछि अलिकति सहज पनि हुन्छ कुकुल पनि हुन्छ र अलि जो भएको छ त्यही हो त्योभन्दा बढी हुन्न तपाईँको केही फरक पर्दैन जो छ ठिकै छ अहिले तर चाहिँ अझ पनि हेरिरहेको छैन। अब गएर पेले गएर पनि अब त्यो एग्रोमा गइरहेका छन्। तपाईँ त्यसलाई त सुरक्षाकर्मी जानु बस्नु पऱ्यो नि र तपाईँ अलिकति सुरक्षा दूरी गर्नु पऱ्यो तपाईँको लान्छ तपाईँ जानु भन्नु पऱ्यो त्यस्तै अरू ठाउँमा पनि भन्नु पऱ्यो कि र यदि यो खुलेर अहिले यातायात क्षेत्र चाहिँ अहिले खुलेन भनेपछि त हरेक ठाउँमा जहाँ जहाँ सामान छ त्यो ठाउँमा गएर त मान्छेहरूले त लिन्छन् भिडभाड पनि हुँदै खोल्यो एउटै ठाउँमा खोल्छ अरूले खोलेको छैन। यहाँ कतिपय यस्तो पनि छ तपाईँको जसले व्यापार बिजनेस गर्ने मान्छेले चाहिँ गरिरहेका छ खोलिरहेका छ गरिरहेका छ किनकि औपचारिक रूपमा चाहिँ उसले चाहिँ स्थानीय सरकारले भनेको छ नि तपाईँको नगर्ने मान्छे बसिरहेका छ तपाईँको गर्दै गरेका छन्। तपाईँको हो भने सबैलाई गर्ने होइन भने गर्दै नगर्ने र असर त सबलाई परिरहेका छन् एउटाले मात्र परिरहेको छैन तपाईँको। अब त्यसले गर्दाखेरि यसलाई चाहिँ अब यसलाई खुडाउन कहिले खुकुलो गर्दै र नियमसङ्गत कोरोनासँग लड्नको लागि हामी सबै एकजुट हुनुपर्छ। कोरोनालाई चाहिँ हामी चाहिँ अब भन्न छ विश्वमा पनि त्यो हरेक ठाउँमा अब त्यही अवस्थामा गएको छ। हिजो चाइनाले पनि त्यही गर्यो अहिले अमेरिकाले त्यस्तै गरेछ अहिले फ्रान्सले इटली गर्दैछ अहिले कोरोना भाइरस अहिले चाहिँ कर्मीको रूपमा चाहिँ अब कम पनि भइराखेको छ यो अवस्थामा। अब यसले गर्दाखेरि 3 घन्टा 4 घन्टा र फलोअप गर्ने नियम पालन गरेको छैन वित्तीय संस्था हरेक ठाउँमा त्यो गरेर अगाडि बढ्ने चाहिँ निश्चित छ। यो सहज रूपमा जानुभयो सहज भने हुन्छ यदि गर्न अलि अभ्यस्त गराएन भने फेरि अभ्यस्त गर्नलाई फेरि समय लाग्छ झन् पछाडि जान्छ र त्यसले गर्दाखेरि ठुलो चाहिँ प्रभाव चाहिँ हुन्छ नि के यो आर्थिक क्षेत्रमा पर्छ। यो नदिनको लागि पनि अब सरकार चाहिँ सचेत हुन जरुरी छ र स्थानीय प्रशासन सचेत हुनु जरुरी छ र सम्बन्धित निकाय उद्योग वाणिज्य सङ्घ संस्थाहरूले पनि यो कुराहरू चाहिँ फ्लोरमा राख्नु पर्यो। जो अहिले कोरोना यो व्यवस्थापन समिति छ त्यसमा राखेर चाहिँ यसलाई चाहिँ अगाडि लिएर जान पर्यो। मेरो व्यवसाय यो ठुलो कुरो होइन यो सहज रूपमा हुनसक्छ। हामी कार्यक्रमको अन्तिममा छौँ। अब यहाँले ठ्याक्कै भन्नुपर्दाखेरि अब आउने बजेटमा सरकारले जनताको लागि कस्तो कस्तो किसिमको राहतको प्याकेज ल्याउनु पर्ला यसो छोटकरीमा राखिदिनुहोस्। अब वास्तवमा भन्दाखेरि वैदेशिक रोजगारबाट आउने ठुलो समस्या छ। त्यो समस्या निराकरण गर्नको लागि चाहिँ हामीहरूले उनीहरूलाई चाहिँ उनीहरूको एउटा चाहिँ आवश्यकता अनुसार एउटा प्याकेज तयार गर्नु पर्यो काम गर्न दिनु पर्यो। अब अमेरिकामा पनि वास्तवमा ठुलो ल्यान्ड छ तपाईँको अब त्यस्ता छन् जहाँ उनीहरूले गर खाऊ भनेर उनले दिइरहेका छ। अब त्यो अवस्थामा
त्यहाँ गर्न सक्छौँ यहाँ गर्न नसक्छौँ त्यो विकासको कार्यक्रम ल्याउनु पर्यो। र अरू कुरा के छ भनेपछि यो विकास त्यो सांसद विकास कोषलाई चाहिँ यसलाई चाहिँ लगानी योग्य पुँजीको रूपमा चाहिँ राष्ट्र बैङ्कलाई चाहिँ अनुदानमा हुन्छ अथवा कम के अरे रेसोमा चाहिँ उसले चाहिँ त्यो पुँजी दिने र पुँजीलाई चाहिँ लगानी गर्ने। र अहिले प्रभावित क्षेत्र जस्तो होटल व्यवसाय र त्यसमा चाहिँ अब तपाईँको पर्यटनहरू कहाँ कर्मचारी चाहिँ बसिरहेका छ उनीहरूलाई त अहिले अब छुट्याउने अवस्थामै छैन। अब यस बेलामा उनीहरू चाहिँ ठप छ तपाईँको अब उनले आफ्नो उतातिर त्यत्रो लगानी गरेको छ लगभग खरबौँ रुपियाँ लगानी गरेको छ तपाईँको। त्यो लगानी त के छ भनेपछि सेवाबाट उठ्ने हो। मान्छे आउँछन् खान्छन् बस्छन् र उनले चाहिँ त्यो तिरेर होटलको भाडा तिरेर यताउता गरेर खाएर बस्ने त्यो आउने मात्र एकपल्ट लगानी भन्ने कुरो भइसकेको छ। त्यो नभएपछि टोटल डिस्कन्टेड भयो क्या तपाईँको। अरू व्यापार गरेर मैले कमाएर चाहिँ उसले खुवाउँछु भन्ने पनि समस्या छ। त्यो अवस्थामा चाहिँ उनलाई चाहिँ त्यो बन्द हुँदासम्म सरकारले चाहिँ एउटा प्याकेज कार्यक्रम ल्याए उनीहरूलाई चाहिँ लोनमै भए पनि न्यूनतम लोन नभए पनि उनीहरूलाई चाहिँ पारिश्रमिक त्यसपछि अब उनीहरूलाई चाहिँ कामदारलाई काम दिनको लागि मजुरी दिनको लागि त्यो व्यवस्था सरकारले चाहिँ नितान्त आवश्यक गर्नुपर्छ र राष्ट्र बैङ्कलाई त्यो निर्देशन दिएर राष्ट्र बैङ्क लगानी गर्ने र त्यो नखुल्दासम्म पर्यटन क्षेत्रले तुरुन्तै खोल्ला भन्ने चाहिँ सम्भावना छैन। किनकि अब विदेशबाट यहाँ आउँदाखेरि लकडाउनमा उनीहरू आउँछन् यहाँ आइसकेपछि पनि तपाईँको अब क्वारेन्टाइनमा राख्नु पऱ्यो 15 दिन बस्छ। त्यो झन्झट चाहिँ पर्यटनले गर्दैन। अब त्यसले गर्दा अब छिमेकी स्थानीय त होला त्यो बहुत न्यून हुन्छ त्यसले चाहिँ खासै प्रभाव पार्दैन। अब इन्डियन र अब चाइनिज आउँदाखेरि पनि त्यही समस्या पर्छ। अब त्यसले गर्दा हुँदैन। त्यो हुँदासम्म 1-2 वर्षलाई चाहिँ अब धैर्य धारण गर्नुपर्छ। सरकारले चाहिँ ती काम गर्ने कर्मचारीहरूको तलब भत्ता र भरण पोषण चाहिँ भोलि उनीसँग न्यूनतम ब्याजमा चाहिँ त्यो व्यवस्था एउटा प्याकेज ल्याएर चाहिँ त्यो व्यवस्था सरकारले यदि गराउन सक्यो भने त्यो निश्चित छ त्यो प्रभावकारी पनि छ राम्रो पनि छ र गर्नुपर्ने पनि हो र गर्नुपर्छ। अब यो सप्तरङ्गी टेलिभिजनबाट आम जनतालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यो त सप्तरङ्गी टेलिभिजन यति चाहिँ व्यापक छ तपाईँको हेर्नुहोस्। अब यो वास्तवमा यो दाङ जिल्लामै भनौँ न भएका गतिविधिहरूको बारेमा चाहिँ यसले चाहिँ डाइरेक्ट प्रसारण गर्ने गरेको छ र सम्बन्धित व्यक्ति विशेषज्ञहरूलाई चाहिँ ल्याएर जो सन्देश दिने गरेको छ त्यो प्रभाव छ। र आज प्रत्येक व्यक्तिले चाहिँ त्यो सप्तरङ्गी टेलिभिजन चाहिँ खोल्नै पर्छ नखोले चित्त बुझ्दैन तपाईँको हेर्नुहोस्। अब यसमा पनि म फ्यान छु सप्तरङ्गीको र मलाई विचार छ आउने दिनमा यसको उत्तरोत्तर प्रगति होस्। हुन त औपचारिक रूपमा यो उद्घाटन नभए तापनि अनुचित भए तापनि यसले चाहिँ जो काम छ त्यसको म प्रशंसा गर्छु र मलाई लाग्छ आउँदै यसको चाहिँ प्रगति बनोस् राम्रो होस् र फलफुल होस् र यसमा चाहिँ सबैले चाहिँ सहयोग चाहिँ गर्नुपर्छ भन्ने किसिमको म जनतावासीहरूलाई पनि अनुरोध गर्दै गर्न चाहन्छु। अब तपाईँको संस्था त रजत जयन्ती मनाउने क्रममा पनि छ। चाँडै यहाँको अब रजत जयन्ती मनाउने अवसर यहाँलाई छिटै प्रदान होस् होइन। अब 2 वर्षपछि यहाँहरू रजत जयन्ती मनाउन जाँदै हुनुहुन्छ होइन। यहाँलाई यसको लागि हामी पहिले नै शुभकामना दिन्छौँ र यहाँले यो सप्तरङ्गी टेलिभिजनलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। सप्तरङ्गी टेलिभिजनबाट भएका समसामयिक कुरामा चाहिँ यहाँ कुराहरू राख्नुभयो बढाउनलाई चाहिँ आनन्द लाग्छ। यस्ता कुराहरू चाहिँ फेरि पनि अरू दिनहरूमा पनि मेरो विचार छ अब रजत जयन्ती पनि मनाउन जाउँला। नत्र भने यो सप्तरङ्गीको बारेमा पहिले पनि एकपल्ट चाहिँ मेरो कार्यक्रम चाहिँ अब यो प्रतिवेदन यो साधारण सभा हुँदाखेरि पनि गएको थियो होइन। र यो चाहिँ अब यो सप्तरङ्गी चाहिँ भनौँ न हाम्रो नगरमासुको सम्बन्ध भएको हुनाले अहिले हामी सम्झिन्छौँ र तपाईँहरूले पनि सम्झिनु होला भन्दै आफ्नो यही भनाइ अन्त्य गर्नु छ। धन्यवाद। दर्शक महानुभावहरू भर्खरै यहाँलाई हामी राप्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष भरतबहादुर बुढाथोकीलाई अहिलेको समसामयिक विषयमा विशेष गरेर आर्थिक क्षेत्रमा के कस्तो नकारात्मक प्रभाव पार्छ भन्ने बारेमा कुराकानी यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। अहिलेलाई यो चाहिँ लकडाउन विशेषबाट यहाँहरूसँग क्यामेराम्यान नारायण नेपालका साथ म केदार श्रेष्ठ बिदा हुन्छु। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।